आफ्नो हैकम जमाइसकेका तथा राजनीतिमा दशकौँ बिताइसकेका राजनीतिज्ञहरूले गर्न नसकेको काम काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दुई वर्ष पनि नबित्दै गरेका छन्। बेरोजगारीहरूलाई रोजगारी दिने भन्दै यसअघि पनि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लगायत अन्य कार्यक्रमहरू सञ्चालन गर्ने भाषण हुने गर्थ्यो, तर उक्त भाषण समेत नगरी मेयर बालेनले महानगरको गौरव योजना अन्तर्गत रोजगारी र आय वृद्धि महानगरको समृद्धि भन्ने मूल नाराका साथ स्वरोजगार कार्यक्रम सञ्चालन गरेको मङ्गलबार छ दिन पुगेको छ। महानगरले तीन वर्षको गौरव योजना अन्तर्गत बेरोजगार युवाहरूका लागि स्वरोजगार कार्यक्रमको सञ्चालन गरेको हो, जसमा वार्षिक 15,000 युवाहरूलाई रोजगारीको अवसर दिने महानगरको योजना छ भने यो योजना आगामी तीन वर्षसम्म चल्नेछ, जसबाट 45,000 जनशक्ति उत्पादन गर्ने लक्ष्य महानगरले राखेको छ। गौरव योजना अन्तर्गत चाहिँ रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने योजना हो, त्यो चाहिँ तिन वर्ष कार्यक्रम हो, जसमा 15,000 वार्षिक हामी तालिम दिन्छौँ र 5,000 चाहिँ रोजगारीको अवसर प्रदान गर्ने भन्ने हिसाबले चाहिँ यो मोडालिटी बनेको हो। त्यसै अन्तर्गत शिव मेला 2081 हो, त्यही 15,000 2081 चाहिँ टुँडेलबाट उत्पादन गरौँ भन्ने हिसाबले चाहिँ यो कार्यक्रमहरू आयोजना भएको हो। र अब अहिले 2081 यहाँबाट उत्पादन गर्छौँ र बाँकीको सङ्ख्यामा अथवा आवेदकहरू हामीले लिइरहनुको कारण चाहिँ भोलि यहाँबाट चाहिँ हामीसँग विभिन्न ठाउँमा हाम्रो ठाउँमा जस्तो काठमाडौँ महानगरपालिकाले आफ्नै ल्याब छ, राष्ट्रिय सभागृहमा हाम्रो ल्याब छ, विभिन्न सामुदायिक स्कुलहरूमा हाम्रो ल्याब छ, विभिन्न कलेजहरूमा हाम्रो कोर्डिनेसन भएको छ ल्याबको लागि, भनेपछि ती ठाउँहरूमा हामीले उहाँहरूलाई चाहिँ तालिम दिन सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले अहिले यी तालिम यी आवेदकहरूलाई लिइरहेको अवस्था। महानगरको गौरव योजना अन्तर्गत हाल काठमाडौँको टुँडिखेल स्थित खाली चौरमा शिव मेला 2081 सञ्चालन भइरहेको छ, जहाँ हाल 3,000 युवाहरूले तालिम लिइरहेका छन् भने तालिमका लागि वैशाख 30 गतेसम्म फारम भर्न सकिनेछ। उक्त समय अवधिमा फारम भर्नेहरूका लागि यो मेला समाप्त भएपछि महानगरले अन्य स्थानमा तालिमको आयोजना गर्नेछ। महानगरले रोजगारी र आय वृद्धि महानगरको समृद्धि भन्ने मूल योजनाका साथ सञ्चालन गरेको यस मेलामा अटोमोबाइल्स, निर्माण क्षेत्र, हस्पिटालिटी एन्ड म्यानेजमेन्ट, सूचना प्रविधि, मेकानिकल, आर्ट्स एन्ड कल्चर, पुरोहित, गार्मेन्ट्स, सौन्दर्य कला, डिजाइन गरी 10 शीर्षकमा विभिन्न उपशीर्षक समावेश गरी करिब 3,000 युवाहरूलाई निशुल्क सिपमूलक तालिम दिँदै आएको छ, जहाँ अन्य निजी संस्थाहरूमा दिइने तालिमभन्दा दक्ष प्रशिक्षकद्वारा तालिम प्रदान गरिने र विद्यार्थी मैत्री वातावरण भएको तालिममा सहभागी भएकाहरू बताउँछन्। मैले धेरै ठाउँमा पनि सिकेँ, सिक्न चाहिँ होइन पहिले पनि सिकेको हो, तर यहाँ भनेको अलिक एक्स्ट्रा तरिकाले सिकाउनु हुँदैछ होइन, किनभने अहिले अब पहिले सिकेको र अहिले सिकेको मलाई धेरै अन्तर लाग्यो होइन। कसरी अन्तर लाग्यो भन्नुहुन्छ भने यहाँ सिकाउने दुईजना हुनुहुन्छ होइन, तर उहाँले बुझाएर होइन अब कसरी हुन्छ, अब तपाईँको सबै काउन्टर पनि धेरै छ होइन, हामी अहिले मेरो उसमा चाहिँ 30 छौँ हाम्रो अहिले यो डे क्लास लिनेमा होइन, डे क्लास भन्दा नि हाम्रो 11 दुई बजेको क्लासमा चाहिँ 30 छौँ, 30 अब लगभग गरेर 15 कम्प्युटर होला, 15 कम्प्युटरमा सबैले आफ्नो तरिकाले खोलेर सबै यताउति गरेर सिक्न पाइन्छ, त्यही नै मलाई खुसी लाग्यो। अन्त अब यो इन्स्टिट्युसनमा सिक्दाखेरि यसरी चाहिँ खोलेर यताउति गरेर दिँदैन। हजुर, तालिम चाहिँ एकदमै राम्रो भइरहेछ, अब हाम्रो चाहिँ यस्तो तालिम चाहिँ सबै महानगर लगायतका स्थानीय तहले पनि दिए चाहिँ एकदमै राम्रो हुने थियो, र एउटा व्यक्तिले चाहिँ एउटा सेक्टरमा तालिम लिन पाएको हुनाले चाहिँ अलि जस राम्रै भएको फिल भइरहेछ। देशका शीर्ष नेताहरूले सरकार चलाएको दशकको बित्तासम्म पनि जनताका सामु उदाहरणीय काम गर्न सकेका थिएनन्। यता मेयर बालेनले कार्यभार सम्हालेको दुई वर्ष पनि पुगेको छैन, तर पनि जनताका मुखमा अन्य दलका व्यक्तिहरू भन्दा पनि मेयर बालेन नै भविष्यको प्रधानमन्त्री बने देशको मुहार फेरिने र देशमा बेरोजगारीहरूको सङ्ख्यामा कमी आउने प्रक्षेपण भइसकेको छ। यस्तैमा मेयर बालेनले देशमा रोजगारीको अभाव भएकै कारण देश छोडेर विदेशिनुपर्ने युवाहरूको बाध्यतालाई चिर्न युवा स्वरोजगार कार्यक्रम सञ्चालन गरेका छन्, जसमा काठमाडौँ महानगरपालिकाका मात्र नभए देशका विभिन्न भेगका व्यक्तिहरू समेत सहभागी भएका छन्। यसले जनतामा पुनः बालेनमाथिको आशा र विश्वास बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।